हजुर सबैलाई नमस्ते। आज म हजुरलाई दुध जोडेको रेसिपी सेयर गर्दैछु। मैदा बिना मैले यत्तिको बनाइसकेको छु र मैले सानो सानो डल्ला पनि बनाएको छु। रोटीलाई भनौँ सानो सानो डल्ला बनाउनु पर्ने हुन्छ। हजुरहरू सबैलाई नमस्ते अनि मेरो च्यानलमा वेलकम छ है त। मैदा गुन्नुपर्छ, मैदाकै बन्छ दुध रोटी। आज रेसिपी सेयर गर्छु है त। यस्तो बनाउनु पर्ने हुन्छ, सानो सानो लड्डु जस्तो बनाउनु पर्ने हुन्छ अनि टाँसिन्छ यसमा एकअर्कामा लाग्छ भनेर चाहिँ हामीले अलिअलि मैदा छर्नुपर्ने हुन्छ। माथिबाट हामीले मैदा गुनेर यस्तो लड्डु बनाएर राखिसकेको छौँ। अब हामी दुध तताउँछौँ, हामीले दुध बसाइ राखेको छौँ तताउनुलाई। दुध तातिनु आँटेको छ। दुध अलिअलि तातो भएपछि चाहिँ हामीले त्यसमा त्यो बनाएर राखेको रोटी चाहिँ जुन डल्ला बनाऊँ त्यो चाहिँ एड गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त दुध तातिसकेको छ। अब यसमा हामी चाहिँ त्यो बनाएर राखेको हामीले यो एड गर्दैछौँ। अब यसमा मजाले हामीले एड गर्नुपर्ने हुन्छ अनि यो एड गरिसकेपछि यसलाई चाहिँ चलाकको चलाकै गर्नुपर्छ। भिडियो धेरै लामो हुन्छ भनेर मैले चाहिँ तपाईँलाई पाक्नु आँटेको बेला देखाएको छु। मजाले एकछिनमा चलाएन भने चाहिँ यो डढ्ने डर हुन्छ। अब यो मैले हालिसकेको छु, सब भइसकेको छ। अब यसलाई म चलाएको चलाइ गर्छु, कमसेकम 20-25 मिनट त लाग्छ। यसमा हामीले मसला हल्का रोस्ट गरेको छु। मेरोमा मैले यति नै हालेको छु। तपाईँहरूलाई जे जे मनपर्छ खिरको मसला हाल्ने हुन्छ, खिर र यो अलग्गै हुन्छ, हुनु चाहिँ टेस्ट पनि फरक पर्छ हुन्छ। हेर्नुहोस् त मैले यसको हालिसकेको छु। अब यो यसरी पाकिसकेको छ। हेर्नुहोस् पाक्नु आँटेको छ। मैले तपाईँहरूलाई लामो नबनाऊँ भनेर नै यसरी चलाइरहनु पर्ने हुन्छ। अन्त पाक्ने बेलामा चाहिँ यो यत्तिको हुन्छ। हेर्नुहोस् त यो यत्तिको भइसकेको छ, झन्डै पाकिस नै लागेको छ। पाक्यो भन्दा पनि हुन्छ। मैले यसमा सँगै खाने आलुदम पनि बनाएको छु। यसमा मैले कलरहरू हालेको छैन किनकि बच्चाले पनि खाने भनेर। अब यो मेरो दुध रोटी बनेर रेडी भइसकेको छ। अब म भगवान्लाई भोग लगाउँछु। एकदम रेडी भइसकेको छ। म हजुरहरूलाई भगवान्को भोग चाहिँ रेडी बनाएर देखाउँछु। एकपल्ट ट्राई गर्नुहोस् है त भन्नु चाहे र भिडियोलाई माया गरिदिनुहोस्। लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस् है। फेरि भेटौँ अर्को भिडियोसँग। म भगवान्जीलाई भोग लगाउन रेडी बनाएको छु। अब हाम्रो दुध रोटी पाकेर भइसकेको छ। हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोस् अनि आफ्नो ख्याल राम्रोसँग राख्नुहोस् अनि मेरो भिडियोलाई पनि माया गर्नुहोस्। अब भगवान्को भोग लाग्छ है त।